आजका मुख्य काण्ड। तीन बालकको हत्यारा पत्ता, बिहेको भोज खाँदा 35 जना बिरामी। यसै बारे तपाईहरुमा पूरा जानकारी दिनेछौं। भिडियो अन्तिमसम्म हेरी एक लाइकको साथमा एक शेयर अवश्य पनि गर्नुहोला। यदि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। लागौं आजको विशेष फलोअप रिपोर्टतर्फ। बिहेको भोज खाँदा 35 जना बिरामी। तनहुँमा एकदमै दुखद घटना घटेको छ। ब्यास नगरपालिका 14 स्थित छाप्दीमा बिहेभोज खाएर करिब 35 जना बिरामी परेका छन्। स्थानीय बासी शरण हरि पन्थको घरमा बिहेभोज खाएर फर्किएका व्यक्ति बिरामी परेका हुन्। बिरामी परेका व्यक्तिमा पखाला, बान्ता र कसै कसैलाई ज्वरो आउने लगायतका लक्षणहरू देखिएको बताइएको छ। शुक्रबार बिहे पश्चात शनिबार भोज कार्यक्रम राखिएकोमा त्यस भोजमा गएर खाना खाने 80% मानिसहरू बिरामी परेको छाप्दी स्थित सारा हेल्थ केयरका स्वास्थ्यकर्मी शैलेन्द्र हटखलेले जानकारी दिनुभएको छ। चारजना अलि गम्भीर प्रकृतिको रहेकाले उनीहरूलाई इस्लाइन चढाएर उपचार भइरहेको पनि बताएका छन्। यसरी बिरामी भएर गम्भीर रहेका व्यक्ति को सोमबार स्वाब संकलन गरी कोरोना परीक्षण गर्ने गरी नगरपालिकाको स्वास्थ्य शाखामा नामावली समेत पठाइएको छ। अब कुरा गरौं तीन बालकको हत्यारा पत्ता। आखिर के कसरी किन? पछिल्लो समयमा कारभित्र तीन बालक मृत अवस्थामा फेला परेको खबरले यति बेला सम्पूर्ण नेपालीहरूलाई दुखित बनाएको छ। दर्शकबिन घटना निकै नै रहस्यमय छ। खासमा ती बच्चाहरूलाई मारेर त्यो कारभित्र राखिएको हो अथवा आफै कारभित्र गएका हुन्? साथै प्रहरीले अनुसन्धानबाट के कुरा सार्वजनिक गरिएको छ? यसै बारे पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै एक शेयर अवश्य पनि गर्नुहोला। दर्शकबिन दाङमा तीनजना बालकको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा पार्किङमा राखिएको भारतीय नम्बर प्लेट J01660885 नम्बरको कारभित्र तीनवटा बालकको शव फेला परेको हो। भारतीय नम्बरको निशान कारभित्र तीनवटा बालकको शव भेटिएको प्रहरीले जनाएको छ। माघ महिनादेखि पार्किङमा राखिएको थियो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झलक शर्माले बताउनुभयो। शव हेर्दा 3-4 दिन अघिको जस्तो देखिएको उहाँले जानकारी दिनुभयो। थप अनुसन्धान भइरहेको छ। मृतक को हुन र कसरी उनीहरू पार्किङको गाडीभित्र पुगे भनेर अनुसन्धान नभएसम्म केही भन्न सक्ने अवस्था नरहेको प्रहरीले बताएको छ। दर्शकबिन यति बेला नयाँ कुरा सार्वजनिक भएको छ। भिडियो पुरा हेर्नुहोला। दर्शकबिन शनिबार बेलुका एउटा बस पार्किङका लागि कार नजिकै जाँदा कारको बत्ती बल्यो। त्यसपछि गएर हेर्दा शव देखिएको थियो। लामो समयदेखि पार्किङमा राखिएको कार नजिकै गएर कारभित्र हेर्दा शव देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको हो। बालकहरूको खोजीमा तास पनि फेला परेका कारण उनीहरू तास खेल्न कारभित्र गएको हुन सक्ने र कारको ढोका लक भएपछि बाहिर आउन नसक्दा निशा सिएर मृत्यु भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धान अर्थात् अनुमान गरेको छ। वैशाख 16 गते हराइरहेका तीन बालकका बारेमा खोजी गर्न भन्दै उनीहरूका आफन्तले प्रहरीलाई जानकारी समेत गराएका थिए। एकजना बसका चालकले आफ्नो बस पार्किङ गर्न भन्दै त्यहाँ जाँदा कारभित्र बालकहरूलाई मृत देखेका थिए। प्रहरीका अनुसार मृत भेटिनेमा तुलसीपुर 6 गाइडरका भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देश परियार, सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण परियार र किरण परियारका 7 वर्षीय छोरा करण परियार रहेका छन्। सुवर्ण र किरण दुई दाजुभाइका छोरा हुन्। दर्शकबिन यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नुहोला, साथै लाइकको साथमा एक शेयर अवश्य पनि गर्नुहोला। आजका मुख्य काण्ड। तीन बालकको हत्यारा पत्ता, बिहेको भोज खाँदा 35 जना बिरामी। यसै बारे तपाईँहरूमा पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरी एक लाइकको साथमा एक शेयर अवश्य पनि गर्नुहोला। यदि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। लागौँ आजको विशेष फलोअप रिपोर्टतर्फ। बिहेको भोज खाँदा 35 जना बिरामी। तनहुँमा एकदमै दुखद घटना घटेको छ। ब्यास नगरपालिका 14 स्थित छाप्दीमा बिहेभोज खाएर करिब 35 जना बिरामी परेका छन्। स्थानीय बासी शरण हरि पन्थको घरमा बिहेभोज खाएर फर्किएका व्यक्ति बिरामी परेका हुन्।
बिरामी परेका व्यक्तिमा पखाला बान्ता र कसै कसैलाई ज्वरो आउने लगायतका लक्षणहरू देखिएको बताइएको छ। शुक्रबार बिहे पश्चात शनिबार भोज कार्यक्रम राखिएकोमा त्यस भोजमा गएर खाना खाने 80% मानिसहरू बिरामी परेको छाब्दी स्थित सारा हेल्थ केयरका स्वास्थ्य कर्मी शैलेन्द्र हटखलेले जानकारी दिनुभएको छ। चारजना अलि गम्भीर प्रकृतिको रहेकाले उनीहरूलाई स्लाइन चढाएर उपचार भइरहेको पनि बताएका छन्। यसरी बिरामी भएर गम्भीर रहेका व्यक्तिको सोमबार स्वाब संकलन गरी कोरोना परीक्षण गर्ने गरी नगरपालिकाको स्वास्थ्य शाखामा नामावली समेत पठाइएको छ। अब कुरा गरौं 3 बालकको हत्यारा पत्ता आखिर के कसरी किन। पछिल्लो समयमा कारभित्र 3 बालक मृत अवस्थामा फेला परेको खबरले यति बेला सम्पूर्ण नेपालीहरूलाई दुखित बनाएको छ। दर्शकबिन घटना निकै नै रहस्यमय छ। खासमा ती बच्चाहरूलाई मारेर त्यो कारभित्र राखिएको हो अथवा आफै कारभित्र गएका हुन्। साथै प्रहरीले अनुसन्धानबाट के कुरा सार्वजनिक गरिएको छ यसै बारे पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै एक सेयर अवश्य पनि गर्नुहोला। दर्शकबिन दाङमा 3 बालकको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा पार्किङमा राखिएको भारतीय नम्बर प्लेट J01660885 नम्बरको कारभित्र 3 बालकको शव फेला परेको हो। भारतीय नम्बरको निसान कारभित्र 3 बालकको शव भेटिएको प्रहरीले जनाएको छ। माघ महिनादेखि पार्किङमा राखिएको थियो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झलक शर्माले बताउनुभयो। शव हेर्दा 3-4 दिन अघिको जस्तो देखिएको उहाँले जानकारी दिनुभयो। थप अनुसन्धान भइरहेको छ। मृतकको हुन र कसरी उनीहरू पार्किङको गाडीभित्र पुगे भनेर अनुसन्धान नभएसम्म केही भन्न सक्ने अवस्था नरहेको प्रहरीले बताएको छ। दर्शकबिन यति बेला नयाँ कुरा सार्वजनिक भएको छ, भिडियो पूरा हेर्नुहोला। दर्शकबिन शनिबार बेलुका एउटा बस पार्किङका लागि कार नजिकै जाँदा कारको बत्ती बल्यो। त्यसपछि गएर हेर्दा शव देखिएको थियो। लामो समयदेखि पार्किङमा राखिएको कार नजिकै गएर कारभित्र हेर्दा शव देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको हो। बालकहरूको खोजीमा तास पनि फेला परेका कारण उनीहरू तास खेल्न कारभित्र गएको हुन सक्ने र कारको ढोका लक भएपछि बाहिर आउन नसक्दा निसा सिएर मृत्यु भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धान अर्थात् अनुमान गरेको छ। वैशाख 16 गते हराइरहेका 3 बालकका बारेमा खोजी गर्न भन्दै उनीहरूका आफन्तले प्रहरीलाई जानकारी समेत गराएका थिए। एकजना बसका चालकले आफ्नो बस पार्किङ गर्न भन्दै त्यहाँ जाँदा कारभित्र बालकहरूलाई मृत देखेका थिए। प्रहरीका अनुसार मृत भेटिनेमा तुलसीपुर 6 गाइडरका भीमबहादुर परियारका 10 छोरा सन्देश परियार, सन्तोष परियारका 7 छोरा सुवर्ण परियार र किरण परियारका 7 छोरा करण परियार रहेका छन्। सुवर्ण र किरण 2 दाजुभाइका छोरा हुन्। दर्शकबिन यसबारे तपाईँ के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नुहोला। साथै लाइकको साथमा एक सेयर अवश्य पनि गर्नुहोला। बाँकी फलोअप भिडियो ल्याएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। तपाईँ सबैको जय होस्, नमस्कार।